सोफाहरू यहाँ राख्दैछु, सामानहरू यता नि पुरै भरिएछ सामानले। यहाँ जाँदैछु कलर, पहिला पुटिङ लगाउँछु, पुटिङ लगाएर मात्र कलर गर्छु। कलर यो विन्डो हो, विन्डो नि अलिकति हजुरआमा नानु उचाइ दिपेश बाबु सोहम बाबु बाबु चा चिया खाने हो म भ्याइ हो ल चाह पिलिन्छ चाह होला न ले यता र गाइज यो हो मेरो बाइक। बाइक कति कम्तीमा एक दुई वर्षै बन्द भयो, अब त्यसले गर्दा स्टार्ट गर्दैछु हेरौँ। किन म विदेश थिएँ स्टार्टै भएको छैन। लाइन गयो अब फेरि आउँछ यी। किन यो एक दुई वर्ष विदेश राखेर जाँदा यस्तै ब्याट्री लो देखाउँछ, न्यूट्रलमा छ ब्याट्रीको साइनिङ देखाइरहेछ। अब फेरि स्टार्ट हाल्छु। स्टार्ट भएको छैन, अब यसलाई किकले स्टार्ट गर्नुपर्छ। बन्द भइसकेछ बाइक, स्टार्ट गर्नु पर्थ्यो नि विदेश हुँदा। बाबुको स्कुटर त्यहाँ छ होइन? हेरौँ दुइटैलाई सर्भिसिङ गराउने बेला भइसकेछ, दुइटैलाई सर्भिसिङ गराउँछु र हेर्छु दुइटै बाइक। र गाइज अघि स्टार्ट भएको थिएन किन, अघिसम्म चार्जै थिएन होला ब्याट्रीमा, के खानु पर्दैन अहिले यही सेल्फबाटै हुन्छ। अहिले चाहिँ सेल्फबाटै भएको छ। नानु आउनु, यो ढोका लगाइदिउँ, एउटा बाइक चाहिँ त्यही छ। सानो ढोका यहाँबाट आउनु जानको लागि कति कतडा नङ रहेल नै गाइज। एटिएमबाट पैसा निकालियो है, भर्खरै पैसा निकालियो ना, चालन त उठाएर हिँड चल, हिँड बाबु हिँड, गर्मी भयो यो फ्याँक्यो। हाँ हिँड ल। र यहाँ तिमुर नचल, यहाँ सपिङ पनि हुँदैछ, के लिने बाबु नचलाउ त, यो घरकै आडमा भएको यो सपिङ मल हो।
त्यो राखिदेऊ, त्यो राखिदेऊ, यहाँ सबै कुराहरू पाउँछ। यहाँ चाहिँ बच्चाहरूलाई नि सपिङ गराउने, आफू पनि केही चाहिएको सामानहरू यहीँबाट चाहिँ लिन सकिन्छ। तर ए बाइक चाहिँ त्यहाँ राख्दैछु, बाइक ससेज लानु पर्यो या त मोमोज। सबै राख्ने, केही नलिने, कुछ नै लेखेकै, चला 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 छोड हिँड। अर्को छ बाबुको रिमोटवाला कार छ, ल्याएछु, राख्दैछु। त्यो औषधि हो, खाने खाने कुरा हो, तर म बच्चाहरूलाई औषधि भनिदिए। चिज बल हो, बन्दुक यहाँ वही छ, आऊ घरमा राखेछु। कति भयो? 1380 देख, 1380। बाटो बिग्रेर बरघाटको एकदमै धुलै धुलो भइरहेछ, यो बरघाट चोक गाडीहरू हिँडिरहेछ। अब सपिङ गरेर जाँदैछौँ, एउटा ग्यारेजमा छु, बाइकको सर्भिसिङ गराउन आएको छु। यो चाहिँ ग्यारेजको माहौल र बाइक यहाँ सर्भिसिङ गराउँदैछु। र गाई यो घरमा पुटिङ लगाउँदैछु, पुटिङको लागि यहाँ चाहिँ मुस्दै ओए अहिले नै नचलो। र गाई यहाँ साइड साइडमा यो माथि चाहिँ पुट्टी लगाउँछु, अलिकति त्यो ग्यापहरू देखिन्छ त्यहाँ चाहिँ पुटिङ हानेर। यो साइड साइडमा नि पुटिङ अलिअलि फुटेछ नि, यो फुटेको ठाउँमा पुटिङ लगाएर अनि यसलाई नि कलर गर्छु। त्यसैको लागि फ्यान पनि निकालिदिएछु, रुम पुरै खाली गरेछु। यहाँ कलरहरू लिएर आएको छु, यो चाहिँ हल्का क्लिन गर्नुपर्छ। ब्रसहरू सबै लिएर आएको छु, धारा यहीँ छ, अब यहीँ नै बनाउनेछु। कस्तो हुन्छ अहिलेको कन्डिसनमा यो रुम कस्तो देखिँदैछ गाइस है, अब बनाउँदै जाऊँ। म आफैले गर्ने डिजाइनहरू, इन्डिगल डिजाइन माथि चाहिँ अहिले सेतो कलर छ, सेतो भए मैले निलो बनाउँछु। यो साइड साइडमा अब कस्तो कलर हाल्छु त्यो चाहिँ पछि नै थाहा हुन्छ, अहिले हाल चाहिँ गर्दै जाउँ। यो